प्रस्तुत छ 2081 साल वैशाख महिनाको 21 गते शुक्रबार तदनुसार 3 मई सन् 2024 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य, स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम नमश्चण्डिकायै हिमकुन्दा मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभातनी सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज वैशाख 21 गते तदनुसार 3 मई गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कुम्भ राशिका वा सद्विशा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2081 साल वैशाख महिनाको 21 गते शुक्रबार, तदनुसार ईस्वी सम्बत 2024 मई महिनाको 3 तारिक, साके 1946 नेपाल सम्बत 1144 कालयुक्त नामक संवत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस। आजको मुहूर्त रहेको छ अन्नप्राशन अर्थात् पास्नी। विचार गर्नुहोला, बिहान 9:46 पछि भद्रा रहनेछ। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा दशमी तिथि बेलुका 8:35 त्यसपछि एकादशी तिथि, सद्विशा नक्षत्र बेलुका 9:42 त्यसपछि पूर्व भाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्मयोग दिउँसो 12:11 त्यसपछि ऐन्द्र योग, सुरुमा बढिजाकरण बिहान 9:46 त्यसपछि बिष्टि अथवा भद्राकरण बेलुका 8:35 अन्तिममा बबकरण। भद्राको बास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा सौम्य चन्द्रवर्ण कालो चन्द्रदिशा पश्चिम, योगिनी दिशा उत्तर बेलुका 8:35 त्यसपछि आग्नेय, बाढसुल पश्चिम, धनिष्ठा पञ्चक वा सरुण परेको दिन छ। बाण पञ्चकमध्ये मृत्युबाण दिउँसो 12:18 त्यसपछि अग्निबाण। नक्षत्रशूल दक्षिण कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:25 र सूर्यास्त साँझ 6:38। त्यस्तै चन्द्रास्त दिउँसो 1:37 र चन्द्रोदय मध्यरात्रिपछि 1:03। आज जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:22 देखि 12:02 सम्म,
यमघण्ठ दिउँसो 3:20-4:59 गुलिककाल बिहान 7:04-8:43 अनि रोगबाड बेला दिउँसो 1:41-3:20 आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:35-12:28 शुभ बाढ बेलाको समय दिउँसो 12:02-1:41 अनि अमृत बाढ बेलाको समय बिहान 8:43-10:22 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री बरुथिनी एकादशी व्रत अगस्त्यास्त बिहान 5:40 त्रिपुष्कर योग बेलुका 6:08-देखि राति 8:02 पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा मङ्गल बुध र राहु, तेस्रो भावमा मेष राशिमा सूर्य र शुक्र, चतुर्थ भावमा वृष राशिमा बृहस्पति अनि आठौँ भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज साझेदारी र सट्टापट्टाका काममा फाइदा उठाउन सकिनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आधारभाव पाउने समय हो। नामदाम र प्रतिष्ठा कमाउने बेला छ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रको नयाँ ज्ञान सिक्ने मौका छ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामत रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खरखाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। राजनीति र सरकारी काम गर्ने क्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। राज्य स्थानमा चन्द्रमा रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लामुला काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मध्यर्का बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापार वा कारोबार गर्नेका लागि सरकारी ठेकापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सर सामग्री, खानपिनका सुखा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। जागिरेको कुरा गर्दा रोकिएको काम भन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच छलबलाउने दिन हो। त्यस्तो आकाङ्क्षा भएमा प्रयास गर्नु सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चपिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम श्रीम क्लीम वित्ते स्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज भविष्यप्रतिको सोच र चिन्तन हावी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मिहिनेतले रङ देखाउने समय हो। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ।
स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। दशौँ भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा भने तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यवसायीहरूका लागि कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। कर्मचारी वा जागिरका निमित्त पुरस्कार प्राप्त गर्ने ग्रह योग बनेको छ, त्यसैले आलस्य त्यागेर मिहिनेत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँसम्म आउन सक्छन्। विदेशी प्रयोजनको काममा विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आयको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्धवृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सङ्गी साथी र सहयोगीको मद्दतले बिग्रनै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारु गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। पारिवारिक दायित्वको जिम्मेवारी लिनुपर्नेछ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। भाग्यस्थानमा चन्द्र गोचर रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो। जुन जमिनमा होइन मुठुमा उम्रन्छ। व्यापारीको कुरा गर्दा व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। परदेशको बसाइ छ भने प्रतीक्षित इच्छा र आकाङ्क्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मिहिनेत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बिफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। नोकरी गर्नेका लागि हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छाउने दिन हो।
रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। गरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र चिचलो समेत हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले पोल खुल्नाले वा गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ, किनभने परिस्थिति विपक्षमा नै रहने दिन हो। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका पाउन सकिन्छ। जयजमलाको योग छ आम व्यवहारमा पनि यन्त्र आगो र विषालु चिजबिजसँग डराउनु पर्ने दिन हो। कुनै नगरी नहुने काम छ भने गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज मन हलुका र चङ्गा हुने समय छ। तपाईँको विचार भावना र सोचमा सङ्गी साथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपन रहनेछ। आमदानीको पाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। व्यक्तिगत साक्षात्कार, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। प्रणय भावमा चन्द्रमा रहेकाले राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापारबाटको कुरा गर्दा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। जागिरेको कुरा गर्दा कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनका काममा विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्ने दिन हो। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बल जप्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज हिम्मतका साथमा चुनौती र तगडाहरू पछाउन सकेमा सोचेको फाइदा उठाउन सकिनेछ। तर नियम कानुन र परम्पराको पालना गर्नुपर्दा लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ। अनावश्यक खर्च बढ्न सक्छन्। जालझेल र ठगीबाट सतर्कता अपनाउनु ठिक हुन्छ। शत्रु रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा जित हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ। तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्। तर सूझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। छैटौँ भावमा चन्द्र गोचर रहने हुँदा लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारिक प्रयोजनको काममा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो।
नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कर्मचारी वा जागिरका निमित्त कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। विदेशी प्रयोजनको काममा महत्वाकाङ्क्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झै झगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिठिरेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठटामा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीहरूका लागि निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज लहर खेलुवा र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना देखिन्छ। आमदानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न भन्न सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने समय हो। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। विद्यास्थानमा चन्द्र गोचरिरहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाकेताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापार वा कारोबार गर्नेका लागि सांसारिक सुखप्रतिको झुका बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। परदेशको बसाइ छ भने फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुने सङ्केत देखिन्छ। ऋणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यवसायीहरूका लागि कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। नौकरी गर्नेका लागि बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्रो लिने कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनका काममा जयझगडा र मुद्दा मामिला भन्दा एक कदम पछाडि हटेको जाति हुन्छ, तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ, दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा पर्पा हुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ।
एक होरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। महत्त्वाकाङ्क्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोऱ्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाती हुनेछ। समग्रतामा भन्ने हो भने परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन हो। तथापि गरेको कामले आशा जगाउने समय छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि आज घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा रामरमाइलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पूरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, खालथट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारीको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। जागिरेको कुरा गर्दा नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ। तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क गरी खैखबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि जाग्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सङ्गीत साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गण पतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज पारिवारिक वातावरण रमाइलो रहनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्पादकत्वमा वृद्धि हुनाले बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। रोजगारीको प्रयासमा हुनुहुन्छ भने नयाँ काम पाउन सकिनेछ। साथीभाइको सहयोगमा आर्थिक लाभ हुन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी र न्यानोपन बढ्नेछ। आफन्त वा नातागोताको क्रियाकलापले मन खिन्न बन्न सक्छ। परिवारका सदस्यहरूसँग रिसाउनुको सट्टा उनीहरूलाई नम्रतापूर्वक सम्झाउने प्रयास गर्नुपर्छ। केही चुनौतीको सामना गर्नुपर्ला, तथापि व्यापार व्यवसायबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। खानपानमा नियन्त्रण गर्नुहोला, नत्र पाचन प्रणालीमा समस्या देखा पर्नेछ। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटे रकम खर्च हुनेछ। कर्मचारी वा जागिरका निमित्त आनन्द र प्रसन्नताका साथमा नि नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। विदेशी प्रयोजनको काममा सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा
सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्गतका आधारमा काम निकाल्न सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मिहिनेत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज व्यस्तता र दौडधुपमा नै दिन बित्नेछ, तथापि सपना साकार हुने राम्रो दिन छ। करियर प्रारम्भ गर्ने नयाँ अवसर मिल्नेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुन्छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको प्रयासले सफलताको ढोका खोल्नेछ। उच्च पदका अधिकारीहरूको सहयोगमा केही चुनौतीपूर्ण कार्यहरू पनि पुरा गर्न सक्षम भइनेछ। कर्जाका खरिदका लागि दिन अनुकूल छ। पेसा वा व्यवसायसँग सम्बन्ध नवीन सोचको उदय हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। कार्यालयको काम घरमै बसेर पनि पुरा गर्न सकिनेछ। प्रतिभाको प्रशंसा हुनेछ। तपाईँको लग्न भावमा चन्द्र गोचर रहेकाले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार बट्टाको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। परदेशको बसाइ छ भने स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मलमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त दौडधुप गर्नुपर्ने काम रुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। नोकरी गर्नेका लागि विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक प्रयोजनका काममा शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ, त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। विद्यार्थीहरूका लागि अल्छिपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। कार्यक्षेत्र र बन्द व्यापारमा सानोतिनो समस्या आउन सक्छ। मौसमी रोगव्याधिले पनि सताउन सक्छ, अतः नियम र अनुशासन भङ्ग गर्नु हुँदैन अनि खानपान र व्यायाममा पनि लापरवाही नगर्नुहोला। घर परिवारमा वा आपसी सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ, त्यसैले भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। नयाँ लगानी वा किनमेलको सोच छ भने अझै 2 दिन पर्खिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3,
शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।